दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको संगालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। गण्डकी एक्सप्रेसको सुरुवात गरौं हेडलाइन्सबाट। पोखरामा यो वर्षकै सर्वाधिक वर्षा मापन, पहिरोले लेकसाइडका घर भत्किँदा एक युवकको मृत्यु, कमल पोखरी क्षेत्र डुबानमा। पोखरामा 6वटै महानगरका प्रमुख उपप्रमुख भेला सम्पन्न, 7 बुँदे घोषणापत्र जारी। नागरिकता विधेयक, एमसीसी संघीयता खारेजी लगायतको माग सहित राप्रपा कास्की सडकमा, सरकार लाचार भएको आरोप। चर्चित बन्यो लमजुङको गाईखुरे झरना, पर्यटकको आकर्षण बढ्दो। र मोपसलकै चर्चित आहारारा गोल्ड कप पहिलो पटक घाटामा, 12 लाख घाटा भएको आयोजक सहारा क्लबद्वारा जानकारी। गण्डकी प्रदेशमा भए गरेका औपचारिक अनौपचारिक साना ठूला सुखद दुखद सबै खाले न्यूज श्रृंखला गण्डकी एक्सप्रेस अब विस्तारमा। अविरल वर्षापछि आएको पहिरोले पोखराको लेक साइडमा घरको कोठा भत्किँदा एक युवकको ज्यान गएको छ। पोखराकै वडा नम्बर 13 स्थित कमल पोखरी क्षेत्र डुबानमा परेको छ। रिपोर्ट सहकर्मी विनोद लामिछानेबाट। अविरल वर्षापछि माथिबाट लस्किएको पहिरोले पोखरा 6 डिहीको पाटन 15 स्थित लक्ष्मी खड्का छेत्रीको घरको कोठा भत्किँदा 26 वर्षीय सन्तोष सुनारको मृत्यु भएको हो। कास्की प्रहरीका अनुसार सन्तोषलाई पहिरोले पुरिएको अवस्थामा उद्धार गरी अस्पताल पठाइएको थियो। उपचारका क्रममा डाक्टरले मृत घोषणा गरेका हुन्। कास्कीको माछापसिरे गाउँपालिका 1 भुजुङखोला घर भई उक्त कोठामा भाडामा बस्दै आएकी 27 वर्षीय सुनिता सुनारलाई घाइते अवस्थामा र उनकी 10 वर्षीय छोरी सिमरन सुनारको सकुशल उद्धार गरिएको छ। सुनिताको जीएमसी हस्पिटल पोखरामा उपचार भइरहेको प्रहरीले जनाएको छ। मृत सन्तोष सुनिताका भाइ हुन्। आइतबार दिउँसोदेखि निरन्तर परेको वर्षाले पोखरा 13 कमल पोखरी तथा काउखोला क्षेत्र डुबानमा परेको छ। काउँ डाँडाबाट आएको खहरे खोला बस्तीमा पस्दा कमल पोखरी क्षेत्र डुबानमा परेको हो। काउखोला र कमल पोखरी क्षेत्रमा गरी झण्डै 100 घर डुबानमा परेका छन्। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा कास्कीको लामपाटनमा सबैभन्दा धेरै 331 मिलिमिटर वर्षा मापन गरिएको छ। 24 घण्टामा समग्र कास्कीमा 272 मिलिमिटर पानी परेको छ। त्यसैगरी पोखराको बीच भागबाटै बग्ने सेती नदीमा पानीको बहाव बढेको छ। देशका 6वटै महानगरका मेयरहरूले पोखरा सम्मेलनले 7 बुँदे घोषणापत्र जारी गर्दै महानगरपालिकाका लागि छुट्टै ऐनको माग गरेका छन्। घोषणापत्रको पहिलो नम्बरमा नै संघीय संसदबाट महानगरपालिकाका लागि छुट्टै ऐन निर्माण गर्ने माग गरेका छन्। आइतबार पत्रकार सम्मेलनमा संयुक्त घोषणापत्र सार्वजनिक गर्दै महानगरपालिकाका लागि छुट्टै ऐन माग गरिएका हुन्। रिपोर्ट सहकर्मी गीता राणाबाट। देशका 6वटै महानगरका मेयरहरूको पोखरा सम्मेलनबाट सेवालाई प्रभावकारी बनाउन स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विषय क्षेत्रसँग सम्बन्धित विद्यमान संघीय कानूनको परिमार्जन र नयाँ कानूनको निर्माणसँगै महानगरपालिकाहरूका लागि संघीय संसदबाट छुट्टै ऐन जारी गर्न माग गरेका महानगर मञ्च नेपालका अध्यक्ष धनराज आचार्यले जानकारी दिए। मेट्रोमिक नेपाल पोखरा 2079 श्रावण 13-14 2079 सराङकोट पोखरा संयुक्त घोषणापत्र। संघीय राज्य व्यवस्थाको सफल कार्यान्वयन सुनिश्चित गर्नका लागि संघ र प्रदेश सरकारहरूसँगको समन्वय, सहयोग र सहकार्यलाई अझ घनीभूत गर्दै महानगरीय सुशासन नीति तथा योजना व्यवस्थापन, विकास, निर्माण र सेवा प्रवाहलाई थप सुदृढ बनाउन स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विशेष क्षेत्रसँग सम्बन्धित विद्यमान संघीय कानूनको परिमार्जन तथा कानूनको निर्माणसँगै महानगरपालिकाका लागि संघीय संसदबाट छुट्टै ऐन जारी गर्न समेत अनुरोध गर्दछौँ। यसमा
थोरै जनसङ्ख्या भएको पालिकाहरूलाई गभर्न गर्ने र काठमाडौँ महानगरपालिका जस्तो धेरै जनसङ्ख्या भएको पालिकालाई गभर्न गर्ने ऐन एउटै हुँदाखेरि कतिपय समस्याहरू भयो। त्यसकारणले गर्दा हामीले नेपाल सरकार समक्ष महानगरपालिकाहरूका लागि सङ्घीय संसदबाट छुट्टै ऐन जारी गर्नका लागि अनुरोध गर्ने भनेर एउटा निर्णय गरेका छौँ। महानगरहरूबीच पारस्परिक सम्पर्क सञ्चालन प्रवर्धन गरी आपसी सहयोग र सहकार्यलाई महानगर मञ्च नेपालको माध्यमबाट संस्थागत गर्ने मञ्च निर्माण गर्ने समेत भेलाले निर्णय गरेको छ। सम्पदा क्षेत्रका काम गर्दा सबैभन्दा बढी अप्ठ्यारो परेको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले बताए। स्थानीय तह मात्रै होइन, सङ्घीय सरकारले काम गर्न नसकेको कारण पनि यही होइन। यो ऐनमा चाहिँ आमूल परिवर्तनको चाहिँ एकदमै सख्त जरुरत छ। यो ऐनको मनसाय भनेको चाहिँ द लोवेस्ट बिडर मस्ट गेट द जब, अर्थात् सबैभन्दा घटाघट जसले टेन्डर हाल्छ उसले काम पाउनै पर्छ। र अब हामीलाई थाहा छ यो काम गर्नको निमित्त यो रामबहादुरको कम्पनीले राम्रो काम गर्छ, तर उसको बिड चाहिँ अब यो लोवेस्ट बिडर भन्दा अलिकति माथि पर्यो भनेर हामीले चाहिँ ल यो राम्रो काम गर्नेलाई काम दिउँ त भनेर भन्यो भने त्यो र त्यो लोवेस्ट बिडरको बिचको जति पैसाको फरक छ त्यो पैसा चाहिँ भ्रष्टाचार गरेको भनेर चाहिँ भन्दो रहेछ। तसर्थ हामीलाई चाहिँ भ्रष्टाचारको टेक पनि लाग्ने रहेछ। तसर्थ हामीलाई बाध्यतावश त्यही ठेकेदारलाई काम दिनुपर्छ जसले चाहिँ मतलब राम्रो काम गरेको हुँदैन। उदाहरणको निमित्त मैले चाहिँ मिडियामा भन्ने गरेको छु, मेरो 74 सालको चुनाव हुनुभन्दा अगाडि पाटनमा चाहिँ मेरो महानगरपालिकामा सडक सम्बन्धी प्रोजेक्टहरू टेन्डर दियो, लोवेस्ट बिडरले काम पायो। अब त्यो चाहिँ कुनै 18 महिनाको प्रोजेक्ट, कुनै 24 महिनाको प्रोजेक्ट छ। अहिलेसम्म भने मेरो 5 वर्षको कार्यकाल सिद्धेर दोस्रो कार्यकालको काम सुरु गरेको अब 2 महिना भइसक्यो, अहिलेसम्म त्यो बाटोहरू बनेको छैन। अब भनेपछि त्यो चाहिँ सङ्घीय सरकारको फेडरल गभर्मेन्टको प्रोजेक्ट हो, जहाँ हामी स्थानीय सरकारले चाहिँ एउटा किला ठोक्ने अधिकार पनि हामीलाई छैन। तर त्यो काम नसिद्धेको कारणले र त्यो काम नसिद्धेको दायाँ बायाँ हेर्दाखेरि घिनलाग्दो अवस्था छ। त्यहाँ म्यान होल बनाएको छ, कभर छैन। यस्तै टाइममा चाहिँ मतलब यो मनसुनको टाइममा प्रशस्त पानी पर्छ, त्यहाँ चाहिँ कोही पनि मान्छेहरू खस्न सक्छ, केही भवितव्य हुन सक्छ भने त्यसको त्यहाँ केही भयो भने सबैभन्दा पहिला प्रत्यक्ष असर त हामीलाई पर्छ। हामीलाई चाहिँ जनता जनार्दनले गाली गर्छ, तर त्यो काम चाहिँ एकदमै लथालिङ भताबुङ भएर बसिरहेको हुन्छ। तसर्थ यो चाहिँ यसमा सुधार गर्नु निकै वाञ्छनीय छ। मैले त अस्ति मात्रै यहाँ आउनुभन्दा अगाडि यो विषयलाई लिएर धेरै ठाउँमा कम्प्लेन गरेँ, कतैतिरमा यो काम चाहिँ भएन। महानगरका छिमेकी पालिकाहरूसँग समावेशी पूर्वाधार विकासमा सहकार्य गर्ने तथा सङ्घ र प्रदेश सरकार एवं राज्यका अन्य अङ्ग र निकायहरूसँग पारस्परिक सूचना सम्प्रेषण र परामर्श गरी सम्पर्क समन्वय र सहकार्य गर्नेमा विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले बताउनुभयो। विज्ञ समूह पनि थियो जसले चाहिँ धेरै एक्सपिरियन्स विज्ञ समूह थियो जसले चाहिँ आफ्नो कुरा राख्यो र त्यसबाट हामीले थोरै भए पनि हामीले चाहिँ अलिअलि निष्कर्ष निकाल्यौँ। जे निकालेका छौँ हामीले तपाईँहरूको अगाडि राखेका छौँ र भविष्यमा चाहिँ हामीहरू अब एउटा कुरा के भन्दाखेरि यो फेलोसिपको पनि भएको कारण सम्मेलन भएको कारणले गर्दाखेरि हामीहरू बिचमा चाहिँ एउटा एक खालको चाहिँ सम्बन्ध पनि भएको भाइचारा सम्बन्ध पनि इस्टाब्लिस भएको छ। यसले चाहिँ भविष्यमा हामीले फेस गर्ने प्रब्लम्सहरू जे चाहिँ एक आपसमा सेयर गरेर अझै हामीहरूको महानगरपालिकामा हुने क्रियाकलापहरूलाई कसरी चाहिँ सहजीकरण गर्न सक्छौँ, प्रदेशसँग र सङ्घीय सरकारसँग हामीले कसरी चाहिँ समन्वय गरेर अझै चाहिँ बेनिफिट लिन सक्छौँ आफ्नो महानगरपालिकाको लागि, त्यसतर्फ चाहिँ उद्देश्य सहित चाहिँ हामीहरू अगाडि बढिरहेको परिस्थितिमा यहाँहरू सबैजनाले धैर्यताका साथ सुनिदिनु भयो। त्यसको लागि चाहिँ हाम्रो कुराहरू सुनिदिनु भयो। त्यसको लागि हुन त तपाईँहरूले चाहिँ हिजैदेखि चाहिँ हाम्रो पार्टिसिपेसन चाहिन्छ भन्ने कुरा राख्नुभएको थियो, तर पनि हामीहरू चाहिँ 5-15-20 जना मात्र भएको कारणले गर्दाखेरि हामीहरू पहिले बसेर निस्किन्छौँ अनि त्यसपछि राख्छौँ भन्ने कुरा चाहिँ हाम्रो कार्यक्रमको अध्यक्षज्यू पोखरा महानगरपालिकाका प्रमुखज्यूले राख्नुभयो। महानगर मञ्च नेपालद्वारा प्रत्येक वर्ष पालै पालो महानगर सम्मेलन आयोजना गर्ने, हरेक महानगरमा नीति तथा योजना आयोजना गठन गरी संघीय तथा प्रदेश सरकारले अपनाएको व्यवस्था बमोजिम आवश्यक कानून प्रबन्ध गरी सबै महानगरको संगठन संरचनामा उपयुक्त संस्थागत व्यवस्था गर्ने घोषणा पत्रमा उल्लेख छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीले नागरिकता विधेयक एमसीसी संघीयता खारेजी लगायतका 22 बुँदे मागसहित पोखराको पृथ्वी चोकमा 10 मिनेट चक्का जाम गरेर विरोध प्रदर्शन गरेको छ। रिपोर्ट सहकर्मी गीता राणाबाट। नागरिकता विधेयक एमसीसी संघीयता खारेजी लगायतका विभिन्न माग राख्दै आन्दोलनमा उत्रिएका राप्रपा कास्कीले पोखराको व्यस्त पृथ्वी चोकमा 10 मिनेट चक्का जाम सहित प्रदर्शन गरेको हो। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको 22 बुन्दे माग लागू गर्न आन्दोलनमा उत्रन परेको राप्रपा कास्कीले जनाएको छ। न्युज नेपाल टेलिभिजनसँग संक्षिप्त प्रतिक्रिया दिँदै राप्रपा कास्कीका अध्यक्ष नारायण गुरुङले राष्ट्रिय एकता कायम राख्नुपर्ने बताए। रूपले लियो भने भोलि बिहान यसको परिणाम चाहिँ जटिल हुनेछ। हामी चाहिँ जे गर्न पनि तयार छौँ, हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हामी विधेयक के हुने, विधेयकमा जाने तपाईँको बाहिरी जाने जुन जाने बिहा जाने भइसकेको जाने अरू देशमा जाने एउटा सीमा अवधि छ। हाम्रो जाने बिहा हुनुसाथ विवाह हुनुसाथ तुरुन्तै जाने नागरिकता दिनुपर्ने यो चाहिँ राम्रो हो। यो तपाईँलाई राम्रो लाग्छ यो कुरा? यही कारणले गर्दा मैले जाने आम जाने यहाँको जाने सञ्चारकर्मीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी नेपाली हुनु जाने हुने कि जाने हामी जाने विदेशीको जाने गुलाम भएर बस्ने जाने जस्तो सिक्किम जस्तो अहिले सिक्किम जाने इन्डियाको जाने गुलाम भएर जाने इन्डियामा जाने विदा भएर बसेको छ। नागरिकता विधेयक एमसीसी लगायतका कारण नेपालको अस्तित्व खतरामा परेको गुरुङको भनाइ छ। कार्यक्रममा केन्द्रीय सदस्यहरू जयलाल पुन, महेन्द्र बहादुर कार्की, प्रदेश सचिव वरुण विक्रम राणा, विजय बहादुर भण्डारी लगायतले मन्तव्य राखेका थिए। उनीहरूले सरकारले आफू खुसी राष्ट्रघाती निर्णय गरेको बताउँदै सरकारले यस्ता राष्ट्रघात निर्णयहरू नसच्याए देशैभरि आन्दोलनको आँधीबेहरी ल्याउने चेतावनी दिएका छन्। टारी खेत बाहेक तनहुका अधिकांश खेतमा रोपाई सम्पन्न भएको छ। तनहुमा यस वर्ष 80% खेतमा रोपाई सम्पन्न भएको छ। असारमा राम्रै वर्षा भएकाले टारी खेत बाहेक अन्य क्षेत्रमा रोपाई भएको हो। रिपोर्ट। तनहुँ जिल्लामा सिँचाइ सुविधा पुगेका अधिकांश स्थानमा रोपाई भए पनि लामो समय वर्षात नहुँदा टारी खेतमा कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिनुभयो। युरिया र डिएपी मलको प्रयोग बिना नै धान रोप्न बाध्य भएका छन्। अवैध रूपमा व्यापारीले ल्याएका मल सीमित किसानले चरको मूल्य तिरेर भए पनि खेतमा प्रयोग गर्दै आएका थिए। जिल्लामा मलको आपूर्ति ठप्प भएपछि वैकल्पिक उपाय अवलम्बन गर्न सुझाव दिएको केन्द्रका प्रमुख तिवारीले बताउनुभयो। किसानले खेत रोप्ने समयमा मल नपाएपछि धान उत्पादनमा कमी आउन सक्ने देखिएको छ। अहिले अधिकांश किसानले उन्नत जातको बिउ प्रयोग गर्ने हुँदा रासायनिक मलको आवश्यकता पर्ने उहाँको भनाइ छ। तनहुँमा गत फागुनदेखि नै युरिया मलको मौजात सकिएको कृषि सामग्री संस्थान दमौलीले जनाएको छ। चिसो बताससँगै कलकल झरेको झरनाको सुन्दर दृश्य अगाडि उभिएर तस्बिर खिच्ने रहर यहाँ पुग्ने सबैलाई हुन्छ। डुम्रे बेसी सहर सडक खण्डको छेउमै पर्ने बेसी सहर नगरपालिकाको उदयपुरमा रहेको गाईखुरे झरनामा रम्नेको अहिले भिड देख्न सकिन्छ। एक रिपोर्ट। गर्मी छल्दै पौडी खेल्न र नुहाउन मात्र होइन, साथीभाइहरू भेटघाट गर्ने थलो पनि बनेको छ गाईखुरे झरना। कोही पौडी खेल्न, कोही नुहाउन त कोही क्यानोइङको मज्जा लिन धाइरहेका छन्। पहाडको खोजबाट झरेको झरनाको चिसो पानीमा खेल्न पाउँदा निकै खुसी भएको बेसी सहरकी कल्पना श्रेष्ठ बताउनुहुन्छ। बेला बेलामा यो झरनामा क्यानोइङ समेत सञ्चालन हुने गरेको छ। बर्खाको समयमा मात्र ठूलो झरना हुने गाईखुरे झरनामा युवा युवतीहरूको लर्को लाग्न थालेको छ। हेर्दै सिरिङ्ग हुने झरना, कल कल बगेको पानीले झरनालाई सुन्दरता थपेको छ। त्यही सुन्दरता र प्राकृतिक मनोरमलाई चुम्न युवाहरूको लर्को लाग्न थालेको छ। वर्षातको समयमा मात्र पानी झर्ने उक्त झरनाले स्थानीय पर्यटकलाई आकर्षण गरेको हो। झरनामा पानीको मात्रा बढेसँगै त्यहाँ रमाउनेहरूको भिड पनि बढ्न थालेको हो। विशेष गरी बिदाको दिन झरनामा हेर्न, भिज्न जानेहरूको निकै भिड लाग्ने गरेको छ। हप्ताभरि काममा व्यस्त हुनेहरू बिदाको दिन झरनामा पुगेर थकाइ मेटाउने गर्न थालेका छन्। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाको प्रशासकीय भवन निर्माण सम्पन्न भएर नसर्दै भत्किन थालेको छ। निर्माण सम्पन्न भएको भन्दै पालिकाले लाखौं रुपैयाँ खर्च गरेर तामझामका साथ उद्घाटन गरे पनि भवन नसर्दै भत्किन थालेको हो। गत 12 चैत्रमा निर्माण सम्पन्न भएको भन्दै गाउँपालिकाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख अतिथिको रूपमा बोलाएर तामझामका साथ भवन उद्घाटन गरेको थियो।
गण्डकी प्रदेश सरकार, जिल्ला समन्वय समिति र बारपाक सुलीकोट गाउँपालिकाको साझेदारीमा 5 करोड 10 लाख रुपैयाँको लागतमा भवन निर्माण भएको हो। पालिकाले करोडौं रुपैयाँ लागतमा निर्माण गरेको भवनमा सरेर कार्य सम्पादन सुरु गरिसकेको छैन, तर पालिकाको भवनको दोस्रो तल्लामा चर्किएर पानी छिर्न थालेको छ। छिरेको पानीले भवनभित्रको कोठा तालिएको छ। कर्मचारीहरू ज्यान जोखिममा राखेर जीर्ण भवनमा सरेर सेवा दिन नसकिने बताउँछन्। भवन निर्माणका लागि नवकान्तिपुर कन्स्ट्रक्सन कम्पनी प्रालीले जिम्मा लिएको थियो। प्रचण्ड भवन उद्घाटन गर्ने माउन्टेनियरको हेलिकप्टरबाट गोर्खा पुगेका थिए। तनहुमा 1 वर्षमा 579 उद्योग थपिएका छन्। घरेलु तथा साना उद्योग कार्यालयमा आर्थिक वर्ष 2078-79 मा उद्योग दर्ता भएका हुन्। यस अवधिमा उत्पादनमूलक 46, कृषि तथा वन पैदावार आधारित 320, खनिजतर्फ 1, पर्यटनतर्फ 1, सेवातर्फ 130 र पूर्वाधारतर्फ 30 उद्योग थपिएको कार्यालय प्रमुख नारायण ढकालले जानकारी दिनुभयो। थपिएका उद्योग मध्ये घरेलुतर्फ 33 र साना उद्योगतर्फ 546 छन्। कृषि र पशुपालनमा युवाको आकर्षण बढेसँगै कृषि सम्बन्धी उद्योग दर्ता वृद्धि भएको ढकालले बताउनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाले सवारी कारबाहीबाट रु 71,42,500 राजस्व सङ्कलन गरेको छ। कार्यालयले अब 2078-79 मा 9,916 सवारी साधनलाई कारबाही गरी उक्त राजस्व सङ्कलन गरेको हो। सीट क्षमता भन्दा बढी यात्रु चढाउने, चालक अनुमति पत्र बिना सवारी चलाउने, तीव्र गतिमा चलाउने, अनावश्यक हर्नको प्रयोग गर्ने, सवारीको स्वरूप परिवर्तन गर्ने, अनावश्यक स्टिकर टाँच्ने, अस्पष्ट नम्बर प्लेट भएका सवारी साधनलाई कारबाही गरिएको जिल्ला ट्राफिक कार्यालय प्रमुख मिन बहादुर कुँवरले जानकारी दिनुभयो। पोखराको प्रतिष्ठित फुटबल प्रतियोगिता आहारारा गोल्ड कपको 20औं संस्करणमा आयोजकलाई 12,62,000 रुपैयाँ घाटा लागेको छ। यस अघिका कुनै पनि संस्करणमा घाटा नबेहोरेको क्लबले पहिलो पटक घाटा बेहोरेको हो। रिपोर्ट सहकर्मी विनोद लामिछानेबाट। मोफसलकै प्रतिष्ठित पोखराको सहारा क्लबले प्रतियोगिता आयोजनामा पहिलो पटक घाटा बेहोर्नु परेको छ। प्रतियोगिताको आयोजक सहारा क्लबले पोखरामा पत्रकार सम्मेलन आयोजना गरी 20औं संस्करणको आयव्यय सार्वजनिक गरेको हो। कोभिड-19 को संक्रमणका कारण सेमिफाइनल र फाइनल खेल बाहेक अन्य खेलमा बिना दर्शक खेलाइएका कारण घाटा लाग्न पुगेको पत्रकार सम्मेलनमा जानकारी दिइयो। प्रतियोगितामा कुल 12,62,826 नोक्सान भए पनि विषम परिस्थितिलाई मध्यनजर गर्दै सहारा हङकङबाट 5,01,000, सहारा युकेबाट 3 लाख र सहारा अस्ट्रेलियाबाट 1 लाख थप सहयोग प्राप्त भएकाले नोक्सानी कम हुन गएको अर्थ सङ्कलन उपसमितिका संयोजक सुनिल गुरुङले बताउनुभयो। प्रतियोगितामा मुख्य प्रायोजक हिमश्री फुड्सबाट 13,51,000, गण्डकी प्रदेश खेलकुद परिषदबाट 5 लाख, राष्ट्रिय खेलकुद परिषदबाट 4,92,000 सहित विभिन्न सङ्घ संस्थाबाट सहयोग प्राप्त भएको थियो। त्यसैगरी खेलाडी दैनिक भ्रमणमा खर्च रु 27,48,150, टिम प्रोत्साहन खर्च 17,93,000 रुपियाँ, रेफ्री खर्च 4,26,000 रुपियाँ, प्रचार प्रसार, आयोजक टिम तयारी लगायतका शीर्षकमा खर्च भएको क्लबले जनाएको छ। गत माघदेखि 15 गतेसम्म 20औं संस्करणको प्रतियोगिता पोखरा रङ्गशालामा सम्पन्न भएको थियो। प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको नेपाल एपीएफ फुटबल क्लबले जित्दा मनाङ मर्स्याङ्दी फुटबल क्लब उपविजेता बनेको थियो। सहाराले फुटबल प्रतियोगिताको आयोजनाबाट सङ्कलित रकमबाट सहारा फुटबल एकाडेमी सञ्चालन गर्दै आएको छ। अब विभिन्न स्थानमा भएका समाचारहरू सहित जिल्ला गतिविधि। देशभरका महानगरका प्रमुखहरूको उपस्थितिमा पोखराको सराङकोट शिव मन्दिर भ्यू टावर परिसरमा 11 प्रजातिका लाली गुराँसको बिरुवाहरू सारिएको छ। महानगर मेयर सम्मेलन 2079 का लागि पोखरा आउनुभएका 6वटै महानगरपालिकाका प्रमुखहरूले लाली गुराँसको बिरुवा सार्नु भएको हो। पोखरा आसपासका अग्ला डाँडाहरूमा लाली गुराँस रोप्ने र खाली जग्गामा सौन्दर्यकरण गर्ने उद्देश्यका साथ देशभरका महानगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र विज्ञहरूको सहभागितामा सराङकोटमा लाली गुराँसका बिरुवाहरू सारिएको हो। ती बिरुवाहरू लाली गुराँस संरक्षण तथा विकास अभियन्ता ढाकाराम लामिछानेको सहयोगमा तेह्रथुमबाट ल्याइएको हो भने नेपालमा पाइने 32 प्रजातिकै बिरुवा खाली जग्गामा रोप्ने योजना बनाइएको छ। यसअघि पनि त्यस स्थानमा लाली गुराँसका बिरुवाहरू सारिएको थियो।
बागलुङ नगरपालिकाले आधुनिक बस पार्क बनाउँदा लिएको ऋणको वार्षिक 1,27,00,000 सावा ब्याज नगर विकास कोषलाई तिर्नुपर्छ। 5.5% ब्याजमा 20 वर्षभित्र असुल गर्ने गरी कोषले विक्रम सम्वत 2074 मा 9,04,39,000 ऋण नगरपालिकालाई दिएको थियो। कोषको ऋण लगानीसँगै 2 दशकदेखि बस पार्क बनाउने नगरको योजनाले सार्थकता पनि पायो। विक्रम सम्वत 2075 असोजमा ठेक्कामा गएको बस पार्क विक्रम सम्वत 2078 को सुरुतिर बन्यो पनि। यसरी लामो प्रयास र नगरको चर्को व्यवहारमा निर्मित आधुनिक बस पार्क अझै प्रयोगमा भने आउन सकेको छैन। बरु उल्टै बस पार्कका संरचना नै नासिने जोखिम बढेको छ। पार्किङ स्थलको कालो पत्र उप्कन थालेको छ। पशु चौपाया डुल्ने र केटाकेटी खेल्ने थलो बस पार्क बनेको छ। बागलुङ 4 उपल्ला चौरमा निर्मित उक्त बस पार्क पहुँच मार्ग नबनेका कारण सञ्चालनमा ढिलाइ भइरहेको जवाफ नगरले दिने गरेको छ। वडा अध्यक्ष कुमार विक्रम छेत्रीले बस पार्क नचल्नुमा पहुँच मार्ग मात्र कारण नरहेको बताए। उनले बस पार्क निर्माणमा आर्थिक अनियमितता गरेको भन्दै तत्कालीन जनप्रतिनिधि सहित कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएपछि बस पार्क सञ्चालन अन्योलमा परेको उल्लेख गरे। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधि समेटेर तयार पारिएको गण्डकी एक्सप्रेस। यिनै सामग्रीसँगै गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको यो प्रस्तुतिका साथ म गायत्री कुँवर सम्पूर्ण टिम सहित गण्डकी एक्सप्रेसबाट बिदा माग्दछु। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला। न्युज नेपाल टेलिभिजन। नमस्कार।